एनआरआरआई च्यानलमा यहाँलाई स्वागत छ। मित्र, हामी यस भिडियो मार्फत विभिन्न विश्वका नीति नियममाथि चर्चा गर्नेछौँ र यस भिडियोबाट तपाईँलाई कुन समस्या परिरहेको छ कानुनी रूपमा यसको जानकारी पाउनको लागि यस भिडियोको तल तपाईँलाई चाहिएको कानुनको बारेमा कमेन्ट गरिदिनु होला। भोलि हामी तपाईँलाई उपलब्ध गराउनेछौँ। धन्यवाद। मित्र, हामी एकछिन विषयवस्तुतिर लागौँ। अब हामी मुलुक नेपाल सरकार मुलुक ऐन दफा मुलुक ऐनको महल 8 को 3 नम्बर बुदामा के लेखेको छ त चर्चा गरौँ। जग्गा आबाद गर्नलाई बाँझ वा आबादी जनसुकै जग्गाबाट जोसुकैले पनि बाँध पहिन कुलो बनाई ल्याउन हुन्छ, रोक्न हुँदैन। अर्को कुरा सुन्नुहोस्, तिरो पोद लागेको बाँझो जग्गा बाहेक अरू जग्गाको हकमा जग्गाको धनीलाई बाँध पहिन कुलोमा परेको जग्गा जतिको मोल वा जग्गा सट्टामा दिनुपर्छ, त्यत्तिकै जबरजस्त गर्न हुँदैन। तर बाँझो जग्गा आबाद गर्नलाई रैती तर्फबाट खर्च लगाई बनाउँदा बाँध पहिन कुलोमा परेको आबादी जग्गाको तिरो पोतभन्दा दोब्बर बढ्ता हाल आबादी हुने प्रति जग्गाबाट आउने रहेछ भने सो बाँध पहिन कुलोमा परेको जति आबादी जग्गाको तिरो पोत मिना दिनुपर्छ। तिनवटा बुदामा यही लेखेको छ। मित्र, तपाईँलाई पनि नीति नियमको बारेमा जायज लाग्यो भने तपाईँ जस्तै अन्य साथीहरूलाई पनि यस भिडियोलाई सेयर गरी हामीलाई यो सूचना विश्वभर पुर्याउनमा सहयोग गर्नुहुनेछ। तपाईँको एक सब्सक्राइब तथा लाइकबाट